नमस्कार टाइम्समा स्वागत छ प्रस्तुत छन् समा प्रमुख समाचार आफूलाई टीकाकरण गरेर मुख्यमन्त्रीले गरे टिका मुख्यमन्त्री उत्सवको आरम्भ सिक्किम आउने पर्यटकका निम्ति टेस्ट अनिवार्य विमल गुरुङको आरोपको मुख्यमन्त्रीद्वारा खण्डन आफूले कहिले छिमेकी राज्यको राजनीतिमा हस्तक्षेप नगरेको दावी बाह्रदेखि बीस अप्रेलसम्म सबै स्कुल कलेज र विश्वविद्यालयहरू बन्द राखे सिक्किमका एक्काइस जात गोष्ठी एकै सूत्रमा बाँधिएर वैशाखी पर्व पालन गर्ने अनि नाम्चीमा टिका उत्सव आरम्भ अब समाचार विस्तारमा देशमा कोभिड नाइन्टिन भाइरसको बढ़दो लहरलाई रोक्न भारत सरकारले आजदेखि आगामी चौध अप्रेलसम्म टीका उत्सव आयोजना गरेको छ जसको सिक्किममा आज मुख्यमन्त्री पीएस गोले स्वयंले टीकाकरण गरेर आरम्भ गरे आज बिहान करिब दस बजी मुख्यमन्त्री गोले र श्रीमती कृष्ण कुमारी राई कोविड नाइन्टिनको टीका लगाउन सोच्याङगाङ स्थित नयाँ एसटीएनएम अस्पताल पुगेका थिए टीकाकरण पछि मुख्यमन्त्रीले पत्रकारहरूसित कुराकानी गर्दै पैंतालिस वर्षभन्दा अधिक उमेर भएका प्रत्येक राज्यवासीले सिक्किम सरकारको स्वास्थ्य विभागद्वारा आयोजित टीकाकरण शिविरमा गएर टीका लगाएर यस उत्सवमा सहभागिता जनाउने अपील गरेका छन् यसरी नै आज आफूले पनि टीका लगाएको र आफूलाई आनन्दित एवं सुरक्षित महसुस भइरहेको उनले बताए कोविड नाइन्टिनको टीकाको कुनै पार्शक प्रतिक्रिया हुँदैन भन्दै उनले कुनै प्रकारको अफवाहमा विश्वास नगर्ने पनि उनले बताए कोरोना संक्रमणको दोस्रो लहरबाट सुरक्षित बस्न टीका लगाउनका साथै मास्क लगाउने अनि सामाजिक दूरी कायम गर्ने पनि मुख्यमन्त्रीले राज्यवासीलाई अनुरोध गरेका छन् सिक्किममा संक्रमितहरूको सङ्ख्या फेरि बढ्न थाले तापनि लकडाउन गर्ने भने सरकारको कुनै सोच नरहेको बताउँदै उनले अनिवार्य नभएसम्म घरबाट बाहिर ननिस्कने उनले जनतालाई अपिल गरेका छन् राज्यमा भित्रने पर्यटकहरूको निम्ति आरटीपिसिआर टेस्टको नेगेटिभ रिपोर्ट अनिवार्य गरिएको सन्दर्भमा बोल्दै यो पर्यटकहरूकै सुरक्षाको निम्ति गरिएको मुख्यमन्त्री गोलेले बताएका छन् उनले थप बताए अनुसार आरटिपिसिआर टेस्ट नगरेका पर्यटकहरू पनि आउन सक्नेछन् तर उनीहरूको जिम्मेवारी होटलले लिएर टेस्ट गराउनुपर्नेछ टीका उत्सव सकिएपछि रम्फू र मल्ली चेकपोस्टमा पर्यटकहरूको निम्ति ऱ्यापिड एन्टिजेन टेस्टको व्यवस्था गर्ने मुख्यमन्त्री गोलेले बताएका छन् मुख्यमन्त्री पीएस गोयले बंगाल तथा दार्जीलिङको चुनावमा आफूले कहिले हस्तक्षेप नगरेको दावी गर्दै गोजोमोमो नेता विमल गुरुङको आरोपलाई खण्डन गरेका छन् हिजो मात्र विमल गुरुङले सिक्किम बंगालको सीमा रम्फूमा आयोजित एउटा जनसभालाई सम्बोधन गर्दै सिक्किमका मुख्यमन्त्रीले दार्जीलिङमा भाजपा उम्मेद्वारहरूलाई फण्डिङ गरेको गम्भीर आरोप लगाएका थिए मुख्यमन्त्री गोलेको नाम नलिए तापनि गुरुङले सिक्किममा सरकार चलाउने व्यक्तिले दार्जिलिङको चुनावमा हस्तक्षेप गरेको अनि दार्जिलिङ खरसाङ सिलगढ़ी नक्सलबारी र खोरीबारी आदि क्षेत्रको निम्ति नाम्चीका एकजना मारवाड़ी मार्फत दार्जिलिङका सांसद राजु विष्टकोमा करोड़ौँ रुपियाँ पठाएको आरोप लगाएका छन् आज यसै विषयमाथि पत्रकारहरूले मुख्यमन्त्री पीएस गोलेसित प्रश्न गर्दा आफूले अन्य कुनै पनि राज्यको राजनीतिमा हस्तक्षेप नगरेको उनले बताए आफूले विगतमा पनि यस्तो काम नगरेको अनि भविष्यमा नगर्ने उनको कथन थियो छिमेकी राज्यमा चुनावी माहौल गर्मिएको बेला कुनै नेताले आफूमाथि आक्षेप लगाउँछ भने त्यसमा प्रतिक्रिया दिने कुनै औचित्य नठानेको उनले बताए विमल गुरुङले मुख्यमन्त्री पीएस गोलेमाथि आफ्नो कुर्सी बचाउन भारतीय जनता पार्टीको शरण लिएको आरोप पनि लगाएका छन् भारतीय जनता पार्टीले पहिले दार्जीलिङको गोर्खा जनमुक्ति मोर्चा खायो अब सिक्किम सरकारलाई खान्छ भन्ने उनको भनाइ थियो वर्ष दुई हजार चौधको विधानसभा चुनावमा एसकेएम पार्टीले दस सीट ल्याउन आफूले पनि सहयोग गरेको दावी गर्दै गुरुङले आज आएर एसकेएम सरकारले त्यसको गुण काँचै फेर्यो भनेका थिए सिक्किम सरकारको शिक्षा विभागले आज एक परिपत्र जारी गर्दै राज्यमा सबै शैक्षिक संस्थानहरु बाह्रदेखि बीस अप्रेलसम्म बन्द रहने घोषणा गरेको छ यसभित्र राज्यका सबै सरकारी निजी अनि सरकारी सहयोग प्राप्त विश्वविद्यालय महाविद्यालय विद्यालयहरू तथा अन्य शैक्षणिक संस्थानहरू सामेल रहेका छन् यस अवधि विद्यार्थीहरूको पढाइ भने अनलाइन मार्फत चलिरहने परिपत्रमा उल्लेख गरिएको छ विशेष गरी शैक्षणिक संस्थानका वर्ष माथि उमेर पुगेका सबै शिक्षक गैर शिक्षण कर्मचारी तथा अन्यलाई अनिवार्य रूपमा कोरोनाको टीका लगाउनका साथ सरकारले यस्तो निर्णय लिएको हो बन्द अवधि परेका सीबीएसई सी सम्बन्धी सबै कार्यहरू बीस पछि गर्न सकिने पनि सरकारी परिपत्रमा बताइएको छ नेपाली साहित्य परिषद सिक्किमले आगामी चौध अप्रेलको दिन वैशाखी पर्व दुई भव्य रूपमा पालन गरिरहेको छ राजधानी गान्तोकको मनन केन्द्रमा आयोजना गरिने कार्यक्रममा राज्यका मुख्यमन्त्री प्रेम सिंह तामाङ मुख्य अतिथि रहनेछन् शनिबार गान्तोकको जीवन थिङ मार्गस्थित नेपाली साहित्य परिषद भवनमा आयोजित पत्रकार सम्मेलनमा यसबारे जानकारी गराइएको थियो परिषदका महासचिव निलम नेउपानेले यसपालि सिक्किमका एक्काइस जात गोष्ठीलाई समेटेर भव्य रूपमा पर्व मनाउने निर्णय लिएको बताए उनले बताए अनुसार चौध अप्रेलको दिन बिहान सिक्किम विधानसभा परिसरबाट मनन केन्द्रसम्म शोभायात्रा आयोजना गरिनेछ जसमा एक्काइस जात गोष्ठीका प्रतिनिधिहरूको सहभागिता हुनेछ मनन केन्द्रमा विभिन्न जात गोष्ठीका पुरातन सामग्रीहरूको प्रदर्शनी पनि राखिने महासचिव न्यौपानेले बताए यस अतिरिक्त कार्यक्रममा पुस्तक विमोचन वैशाखीमाथि वार्ता प्रस्तुतिका साथै दिउँसो साङ्गीतिक कार्यक्रमको आयोजना गरिनेछ साङ्गीतिक कार्यक्रममा नयाँ गीतहरूसँगै अस्सीको दशकका कालजयी गीतहरू स्थानीय कलाकारहरूद्वारा प्रस्तुत गरिनेछ वैशाखी पर्व आयोजना समितिका अध्यक्ष डाक्टर एसके राईले यसपालि मुख्यमन्त्री पीएस तामाङको निर्देशनमा राज्यका सबै एक्काइस जात गोष्ठीलाई समेटेर एकता दिवसको रूपमा वैशाखी पर्व पालन गरिने बताए उनले कार्यक्रममा मुख्यमन्त्रीलाई उनका उपलब्धिहरूका निम्ति अभिनन्दन गरिने पनि जानकारी दिए साहित्य परिषदका अध्यक्ष रुद्र पौडेलले वैशाखी पर्व पालन गरिनुको औचित्य र महत्वमाथि प्रकाश पारे उनले कोविड नाइन्टिनको बढ़दो संक्रमणलाई ध्यानमा राखेर रा सुरक्षाका उपायहरू अप्नाउँदै कार्यक्रम आयोजन गरिने बताए राज्य ओबिसी आयोगकी अध्यक्ष पवित्र भण्डारीले मुख्यमन्त्रीको निर्देशनमा यसपालि संगठित बनेर वैशाखी पर्व मनाउने निर्णय लिएको बताइन् सिक्किममा आजदेखि राज्यव्यापी रूपमा टिका उत्सव पालन गरिँदैछ एघारदेखि चौध अप्रेलसम्म पालन गरिने यस चार दिवसीय टीका उत्सवको मूल उद्देश्य कोरोना भाइरसको रोकथाम हेतु थालिएको भ्याक्सिनेसनको लक्ष्य प्राप्त गर्नु रहेको छ यसै क्रममा आज दक्षिण सिक्किमको नाम्ची जिल्ला अस्पताल प्राथमिक स्वास्थ्य केन्द्रमा टीकाकरण गरियो जसअन्तर्गत योग्य तथा पैँतालिस वर्षमाथिका सबैलाई टिका लगाइनेछ दक्षिण सिक्किमका विभिन्न ठाउँहरू नाम्ची जोरथाङ रावङ तिमी याङयाङ नामथाङ तथा टोकल बर्मेक प्राथमिक स्वास्थ्य केन्द्रमा टीकाकरणको व्यवस्था गरिएको छ